नमस्कार सबैजना भाइ म जगत भन्नु भागलेको म आज तपाईहरुलाई कसरी हामीले बोलेर वॉइस टैपिंग गर्न सकिन्छ बोलेको कुरा अटोमेटिकली टैपिंग हुने जसलाई हामी टैप गर्न नपर्ने त्यो कुराहरुको बारेमा म सिकाउँछु यो एउटा गुगलले दिएको सुविधा छ त्यसलाई हामी कसरी प्रयोग गर्ने भन्ने कुराहरूको बारेमा म जानकारी गराउँछु यसको लागि हामी गुगल क्रोम खोलौँ क्रोममा गइसकेपछि यहाँनिर गएर डक्स डिओसी डिओसिएस डक्स डट गुगल जिओओ जिएलई गुगल डट कम यो एड्रेस राखेर हामीले इन्टर गऱ्यौँ यो गुगलले उपलब्ध गराएको सुविधा हो हामीले यो गुगल डक्स गुगल डट कम यहाँ म देखाउँछु यो हेर्नुहोस् यहाँ यो डक्स गुगल डट कम भन्ने पेज खोलेको छ यसमा गएर हामी एउटा अब नयाँ कुरो खोल्दैछौँ नयाँ टाइप गर्दैछौँ त्यस कारणले यहाँनिर गएर क्लिक गरौँ यो डक्स गुगल डट कममा हालेर हामीसँग गुगल ड्राइभ छ भने त्यहाँ डक्स हुन्छ त्यसलाई छोडेर पनि हामी सिधै आउन सक्छौँ ड्राइभबाट पनि सिधै आउन सक्छौँ ड्राइभहरू यहाँनिर हुन्छ है यो ड्राइभबाट पनि आउन सक्छौँ यहाँ यो डक्स छ यो डक्स सोधिदिउँ भने पनि हामी आउन सक्छौँ यसरी दुई तरिकाले आउन सक्छौँ गुगल ड्राइभबाट पनि आउन सक्छौँ अनि डक्स गुगल डट कमबाट पनि आउन सक्छौँ आउने होइन यो अब यसलाई छोडिसकेपछि एउटा पेज खुल्छ जहाँ हामीले एमएस वर्ड जस्तो पेज लेख्छौँ र यहाँ बोलेर हामीले टाइपिङ हुन्छ त्यो टाइपलाई चाहिँ अनि त्यसपछि हामीले वर्डमा चाहिँ कपी गरेर पेस्ट गर्न हजुर सकिहाल्नुहुन्छ त्यो कुरा नभए अब टुल्समा जाने यसपछिको नेक्स्ट अप्सन भनेको टुल्समा जाने है र टुल्समा गइसकेपछि हेर्नुहोस् यहाँ भोइस टाइपिङ भनेको छ भोइस टाइपिङ भनेको छ यहाँनिर अब हामी थिच्दै बोल्दै गर्ने हो यहाँ इङ्ग्लिस युएस भनेको छ अहिले इङ्ग्लिसमा भोइस टाइपिङ हुन्छ त्यसपछि हामी फेरि नेपालीमा बोलेर नेपालीमा टाइप पनि गर्न सक्छौँ हामीले यहाँ यसो सोचि हेलो हेलो माइ नेम इज अभिनव वाग्ले अभिनव वाग्ले आई एम फ्रम काठमाडौँ अब यसलाई फेरि मैले फेरि क्लिक गरेँ अब रोकियो यहाँ कतै केही गल्ती भयो भने यसलाई हामीले यसरी तत्काल यहाँ एकदम डबल भयो यसलाई घटाउन डिलिट गर्न सक्छौँ र फेरि अब नेपालीमा जानुको लागि तपाईँ यहीँबाट फेरि यसैलाई नेपालीमा पनि गर्न सकिन्छ सकिँदैन भनेर हेर्नुको लागि यहाँ जानुहोस् है चोइस छ इङ्ग्लिस युएस भनेको छ यस्तै अब यहाँबाटै तल जानुहोस् रोल गर्दै तल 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 जानुहोस् एबिसिडिएफजिएचआइजे केएलएमएन नेपाली देखेन यहाँदेखि नेपालीमा फेरि ल नेपाली अब यसले चाहिँ छुँदै हामीले नेपालीमा चाहिँ भोइस रेकर्ड गर्न सक्छौँ जस्तै हेर्नुहोस् है यसलाई क्लिक गर मेरो नाम जगत बन्धु वाग्ले हो मेरो घर दमौलीमा पर्दछ यसरी कहीँ कहीँ गल्ती पनि हुन्छ त्यो भोइस अब नबुझेको अवस्थामा यहाँ मेरो घरलाई उयो रमनमै ठोलियो रमनमै डाक गरियो यहाँ अलि रमन गऱ्यो तर कहिले कहीँ सही पनि हाम्रो थोरै मात्रै एडिट गऱ्यो भने हुन्छ अब यसलाई हामीले कपी गरेर अनि त्यसपछि हामीले चाहिएको ठाउँमा लिएर जान सक्छौँ यसरी सामान्य छोटो जानकारी हजुरहरूलाई छ कि छैन कतिपयलाई थाहा छ होला सही छैन भनेर मैले यो कुराहरू मात्र सेयर गरेको हस् त यति भन्दै हजुरहरूसँग बिदा हुनुभन्दा अगाडि एउटा कुरो भन्न चाहन्छु योभन्दा अगाडि पनि मैले एउटा भिडियो अपलोड गरेको थिएँ हजुरहरूलाई धेरै मन पराइदिनु भयो जसमा कसरी हामीले नोटमा राखेको कुराहरू बुकमा राखेको कुराहरू कसरी हेर्ने भन्ने कुराहरूको बारेमा त्यहाँ थियो त्यो कुराहरू हजुरहरूले फेरि एकचोटि हेर्नुभएको छैन भने हेरिदिनु भनेर अनुरोध गर्दै प्लिज लाइक एन्ड सेयर पनि गरिदिनु होला त्यति भन्दै हजुरहरूसँग बिदा हुन्छु हस् त नमस्कार फेरि भेटौँला